नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनभिटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने लन्डन निवासी युवा समाजसेवी तथा उपासिका अन्तिम तमुसोज्यूलाई एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी प्रथम खण्डको 11औं परिच्छेदबाट वाचन सुरु गर्दैछौँ, जहाँ हामी यश पुत्रको गृहत्यागबारे चर्चा गर्नेछौँ। त्यस बखतमा वाराणसी बनारस देशमा एकजना अत्यन्त धनी महाजन थिए। तिनको यश नाम गरेका एकजना छोरा थिए। एक दिन राति त्यो यश कुमार पञ्चकाम विषयबाट विरक्त भई गृहस्थी बस्न मन नलागेर घर छोडेर भगवान बसेको स्थान ऋषिपतन मृगदावन सारनाथमा गए। त्यसबेला भगवान संक्रमण गरिरहेका थिए। टाढैबाट यस कुमारलाई आइरहेको देखेर संक्रमण स्थानबाट ओर्ली भगवान एउटा आसनमा बसे। यस कुमारले भगवानको समक्ष पुगी यस्तो शब्द उच्चारण गरे, अहो उपद्रव अहो भय। यस कुमारको यस्तो शब्द सुनि भगवानले, यश यहाँ आऊ, यहाँ भय छैन, यहाँ बस, म तिमीलाई धर्मोपदेश गर्नेछु भनी आज्ञा गरे। उनी पनि उपद्रव छैन, भय छैन भनेको शब्द सुनि अति सन्तोष मानी सुवर्ण जुत्ता त्यही छाडी भगवानको सामु गई वन्दना गरेर एकातिर आसन ग्रहण गरी बसे। त्यहाँ भगवानले उनलाई दान कथा, शील कथा, पञ्चकामको दोष, निसार, संक्लेशका कुराहरू तथा नैष्क्रम्यका गुणहरू बताए। तदनन्तर भगवानहरूको जुन श्रेष्ठोत्तम आर्य धर्म हो त्यो चतुरार्य सत्य धर्मको पनि उपदेश गरे। उपदेश सुनिसकेपछि यस कुमारलाई समुदय धर्म सबै निरोध धर्म हो भन्ने निर्मल धर्मचक्षु प्राप्त भयो। वाराणसी देशमा यश कुमार छैनन् भन्ने जानी उनका मातापिताले अश्वारोही दूतहरू चारैतिर दौडाई खोज्न पठाए। स्वयं महाजन चाहिँ पुत्रको खोजीमा ऋषि पतनतिर हिँडे। त्यहाँ यश कुमारले छाडेको सुनका जुत्तादेखि मेरा छोरा अवश्य पनि यही हुनु पर्दछ भनी भिक्षु आश्रमभित्र गए। भगवान शाक्यमुनिले उनलाई टाढैबाट देखि अगाडि बसिरहेका यश कुमारलाई आफ्ना वृद्धि बलले छोपिदिए। पुत्र वियोगमा सन्तप्त महाजनले भगवानको अगाडि गई सोधे, भन्ते तपाईले मेरा छोरा यश कुमारलाई देख्नु भएको छ कि? भगवानले उत्तर दिए, यदि तिमी यहाँ एकछिन बस्यौ भने बसिरहेको यश कुमारलाई यही देख्नेछौ। भगवानको यस्तो वचन सुनि त्यो महाजन अति सन्तोष मानी सादर प्रणाम गरी त्यही एक कुनातिर गई बसिरहे। भगवानको दान कथादि आर्य सत्यको सदुपदेश सुनिरहेका यश कुमारको पितालाई त्यही बस्दा बस्दै निर्मल धर्मचक्षु लाभ भयो। अनि पछि उनले भगवानलाई यस प्रकारले भने, धन्य भन्ते, धन्य सुगत, जसरी उल्टो परेकालाई सुल्टो पारिदिँदा, छोपिरहेकोहरूलाई उघारिदिँदा, बाटो बिराएकोहरूलाई बाटो देखाइदिँदा, अँध्यारो ठाउँमा तेलको बत्ती बालिदिँदा, आँखा भएकोले रूपादी वस्तु राम्ररी देख्न थाल्दछ, त्यसरी नै तपाईले मलाई अनेक प्रकारले धर्म प्रकाशित गरिदिनु भयो। अब म भगवानको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा आउँछु। आजदेखि मलाई जन्मभर शरणमा आएको उपासक भनी शरण दिनुहोस्। बुद्ध शासनमा प्रथम त्रिरत्न अर्थात् बुद्ध धर्म र सङ्घको शरणमा आएका त्रैवाचिक उपासक यी महाजन नै हुन्।
भगवानले महाजनलाई उपदेश गरिरहुन्जेल आफूले प्राप्त गरिराखिसकेको धर्मज्ञानमा यस पुत्रले पुनः प्रत्यवेक्षणा गर्दै आफ्नो चित्तलाई उपादानादि सबै आश्रवले विमुक्त गरी अर्हत फल प्राप्त गरे। यस कुमार अनाश्रव भएको बुझी भगवानले आफ्नो ऋद्धिबल हटाइदिए अनि महाजनले आफ्नो छोरा त्यहीँ बसिरहेको देखे। छोरालाई देखेपछि महाजनले भने, यश, तिम्री आमा तिम्रो विरहमा साह्रै डुबेकी छे, आमाको प्राण रक्षा गर। बाबुको वचन सुनेका यश कुमारको आशय बुझी भगवानले महाजनलाई यस प्रकारले प्रश्न गरे, उपासक आश्रव, क्षय भइसकेको व्यक्ति घर गएर फेरि पहिलेकै झैँ गृहस्थ भएर बस्नु उचित होला? महाजनले उत्तर दिए, भन्ते, निश्चय पनि उचित होइन। त्यसपछि त्यो महाजन यश कुमार सहित भगवान प्रमुख भिक्षु सङ्घलाई निमन्त्रणा गरी भगवानलाई सादर प्रणाम गरी प्रदक्षिणा गरी आफ्ना घरतिर फर्के। यश कुमारले भगवानसित प्रवर्ज्या र उपसम्पदा मागे। भगवानले, यता आऊ भिक्षु, स्वाख्यात धर्म विनयमा राम्रोसित ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर भनी आज्ञा गरे। यही वाक्य ती यश कुमारको निम्ति उपसम्पदा भयो। निमन्त्रणा पाएका भगवान प्रमुख भिक्षु सङ्घहरू पात्र चिवर धारण गरी वाराणसीमा यश कुमारको पिताको घर गए। आसन ग्रहण गरिसकेपछि आयुष्मान यश कुमारका माता सुजाता र गृहिणी भगवानको सामु आई नमस्कार गरी एक कुनामा उभिरहे। भगवानले तिनीहरूलाई धर्मोपदेश दिए। तिनीहरूलाई पनि निर्मल धर्मचक्षु प्राप्त भयो। ती दुवै स्त्रीहरू बुद्ध धर्म र सङ्घको शरणमा आए। बुद्ध शासनमा प्रथम बुद्ध धर्म र सङ्घको शरणमा आएका उपासिकाहरू यी दुई स्त्री नै हुन्। त्यसपछि तिनीहरूले भगवान बुद्ध प्रमुख समस्त भिक्षुहरूलाई अत्यन्त आदरपूर्वक भोजन गराए। भोजनोपरान्त तिनीहरू भगवानको अघिल्तिर आई उपदेश सुन्न बसे। धर्मोपदेश गरिसकेपछि भगवान भिक्षु सङ्ग्रहित मृगदावनतिर फर्केर गए। आयुष्मान यस पुत्रका विमल, सुबाहु, पुनर्जी तथा गवम्पति भन्ने 4 जना गृहस्थ साथीहरू थिए। यस कुमार प्रव्रजित भए भन्ने सुनेका तिनीहरू 4 जनाले उनलाई भेट्न आए। यस कुमारले तिनीहरूलाई भगवान कहाँ लगे। भगवानले तिनीहरूलाई उपदेश दिई धर्म अवबोध गराए। उपदेश सुनिसकेपछि ती 4 जनालाई निर्मल धर्मचक्षु प्राप्त भयो। धर्मचक्षु प्राप्त भइसकेपछि ती 4 जना भगवानका सामु गई प्रवर्ज्या र उपसम्पदा मागे। भगवानले, यता आऊ भिक्षुगण, स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालना गरी दुःखको अन्त गर भनी आज्ञा गरे। यही वाक्य तिनीहरूको निम्ति उपसम्पदा भयो। पुनः भगवानको उपदेश सुनेका ती 4 जना अर्हत फलमा परिस्थित भए। आयुष्मान यस पुत्रका अरू पनि 50 जना गृहस्थ साथीहरू थिए। यस पुत्र प्रव्रजित भए भन्ने सुनेका ती साथीहरूले मनमा यस्तो विचार गरे, त्यो धर्म अवश्य पनि साधारण होइन होला। जुन धर्ममा त्यत्रा ठुला महाजनका छोरा समेत प्रव्रजित भए, हामी मात्रै किन यो गृह जन्जालमा बसिरहनु? हामी पनि प्रव्रजित भएर जानु पर्यो। यसरी कल्पनामा डुबेका 50 जना साथीहरू यस पुत्र कहाँ गए। यस पुत्रले तिनीहरूलाई भगवान कहाँ लगिदिए। भगवानको उपदेश सुनेका ती 50 जनाले निर्मल धर्मचक्षु लाभ गरे। भगवानसित प्रवर्ज्या र उपसम्पदा पनि मागे। भगवानले, यता आऊ भिक्षुगण, स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालना गरी दुःखको अन्त गर भनी आज्ञा गरे। पुनः उपदेश सुनि तिनीहरूले अर्हत फल पनि प्राप्त गरे। त्यसबेला संसारमा यस प्रकारले जम्मा 60 जना अर्हतहरू भएका थिए। वर्षाकाल बितिसकेपछि एक दिन भगवानले भिक्षुहरूलाई बोलाई आज्ञा गरे, भिक्षुवर्ग, यो अनुत्तर विमुक्ति धर्मको ज्ञान प्राप्त गरी म सर्व बन्धनबाट मुक्त भइसके। यही अनुत्तर विमुक्ति धर्मको ज्ञान प्राप्त गरी तिमीहरू पनि सर्व बन्धनबाट मुक्त भइसक्यौ। तस्मात् तिमीहरू सबै सकल देव सहित मनुष्य लोकलाई हित
सुख दिनका निम्ति एउटै बाटोमा दुईजना नगई देश देश गाउँ गाउँमा गई सकल सत्व प्राणीहरूलाई धर्मोपदेश गरी यो निपुण परिशुद्धि आदि मध्यान्त्य कल्याणकारी धर्म प्रचार गर्न जाऊ। 60 जना भिक्षुहरूलाई यस प्रकारले विभिन्न स्थानमा धर्म प्रचार गर्न पठाई आफू स्वयं धर्म प्रचार गर्न उरुवेलतर्फ प्रस्थान गरे। उरुवेलतर्फ जाँदा बीच बाटोमा एउटा कपासको विशाल वन पर्दथ्यो। भगवान त्यही बगैँचामा एक वृक्ष मुनि विश्राम गर्न बसे। त्यसबेला त्यस बगैँचामा 30 जना भद्रीय राजकुमारहरू आफ्ना आफ्ना स्त्रीहरू साथमा लिई त्यहाँ वनविहार गर्न आइरहेका थिए। तिनीहरूमध्ये एकजना राजकुमारको आफ्नी स्त्री नभएको हुनाले एउटी गणिकालाई लिई आइरहेको थियो। आखिर गणिका न ठहरियो। मौका यही हो भनी आफूसित भएका गहना वस्त्र आदि जम्मै पोका पारी कुल्लेलम ठोकी। राजकुमारहरू त्यस गणिकालाई खोज्दै त्यस विशाल जङ्गलमा घुम्दै आइरहेका बखतमा रुखमुनि बसिरहेका शाक्य मुनेन्द्रलाई देखेर उनको अगाडि गई सोधे, भन्ते तपाईले एउटी आइमाई यतातिर आएकी देख्नुभयो? भगवानले को आइमाई भनी सोधे। राजकुमारले उपयुक्त कुरा बताए। त्यसपछि तिनीहरूसित भगवानले यसरी प्रश्न गरे, कुमारगण, आइमाई खोज्नु जाति होला कि आफूलाई खोज्नु जाति होला? आफैलाई खोज्नु जाति होला भन्थे। त्यसो भए एकछिन यहाँ बस भनी तिनीहरूलाई आफ्नो अगाडि बसाली धर्मोपदेश गर्न थाले। धर्मोपदेश सुनिसकेका ती सबै राजकुमारहरूलाई निर्मल धर्मचक्षु प्राप्त भयो। तिनीहरूले भगवानसित प्रवर्ज्या र उपसम्पदा पनि मागे। भगवानले यता आऊ भिक्षुगण, स्वाख्यात धर्म विनयमा राम्ररी ब्रह्मचर्य पालन गरी दुःखको अन्त गर भनी आज्ञा गरे। तिनीहरूको निम्ति यही भाग्य उपसम्पदा भयो। त्यसपछि ती 30 जना राजकुमारहरूलाई पनि धर्म प्रचार गर्न पठाई आफू उरुवेल ग्रामतिर गए। अब हामी प्रथम खण्डको 12औं परिच्छेद वाचन गर्दैछौँ। भगवान बुद्ध उरुवेल पुगे। त्यहाँ उनले सुप्रसिद्ध प्रमुख आचार्य भइरहेका 500 धुरन्धर जटिल शिष्यहरूका आचार्य भइरहेका उरुवेल काश्यपलाई, 300 जटिल शिष्यहरूका आचार्य भइरहेका नदी काश्यपलाई र 200 जटिल शिष्यहरूका आचार्य भइरहेका गया काश्यप दाजुभाइहरूलाई हजारौं प्रातिहार्य रीति देखाई दमन गरे। अनि पछि ती हजारै जना भिक्षुहरू साथमा लिई गया शीर्ष नामक पर्वततिर गए। त्यहाँ पुगेपछि अग्निपर्याय धर्मोपदेश गरी तिनीहरू सबैलाई अर्हत फलमा सुप्रतिष्ठित गराए। त्यसपछि राजा बिम्बिसारलाई दिइरहेको वचन पूरा गर्न ती हजारै जना जटिल भिक्षुहरू साथमा लिई भगवान राजगृह नगरतिर प्रस्थान गरे। त्यस नगर बाहिर राजाको साह्रै राम्रो एउटा यस्ती वनोद्यान थियो। भगवान भिक्षुवर्ग सहित त्यही उद्यानभित्र गई विश्राम गरे। त्यस उद्यानका वनपालेले दौडेर गई यो खबर बिम्बिसार राजालाई दियो। खबर पाउना साथ राजा लाखौं ब्राह्मण सहित गृहपतिहरू पनि साथमा लिई भगवान भएको ठाउँमा आए। भगवानलाई त्यहाँ एक आसनमा विराजमान भएको देखेर सादर अभिवादन गरी एक छेउतिर गई बसिरहे। अरू सकल परिषदहरू पनि बसे। बसिरहेका परिषदहरूको बीचमा कुनै कुनै ब्राह्मण तथा गृहपतिहरूको मनमा यस्तो संशय उत्पन्न भयो, यी महाश्रमण गौतम उरुवेल काश्यपका शिष्य हुन् कि उरुवेल काश्यपहरू महाश्रमण गौतमका शिष्यहरू हुन्? भगवान बुद्धले परिषदको संशय बुझी आयुष्मान काश्यपसित यस्तो प्रश्न गरे, हे काश्यप, हजारौं अग्निहोत्री जटिल शिष्यहरूका गुरु भइरहेका तिमीले आज किन त्यो अग्निहोत्र कार्य छोडेको? यसको कारण के हो? काश्यपले भने, भगवान, यज्ञादि होम आदिबाट रूपादि पञ्चकाम सम्पत्ति मात्र प्राप्त हुने र जन्म मरणको बन्धनबाट मुक्त हुने निर्वाण पद प्राप्त नहुने भन्ने थाहा पाई यज्ञादि अग्निहोत्रको कार्य छोडेको हुँ। काश्यप, तिम्रो मन रूपादि पञ्चकामपट्टि लाग्दैन भने तिम्रो मन केमा छ त? भगवान,
दुःखको हेतु नभएको, काम भवादि प्रपञ्च केही नभएको, जन्म मरण नभएको, स्वयं आफूले लाभ गर्नुपर्ने शान्त निर्वाध पद बेस जाति भन्ने ठानी रूपादि पञ्चकाम रसमा मन मरेर यतातिर लागेको हुँ। यति भनी आफ्नो आसनबाट उठी बुद्ध भगवानको श्री चरणमा वन्दना गरी आयुष्मान उर्वेल काश्यप बोले, भगवान, तपाईँ मेरो गुरु हुनुहुन्छ, म तपाईँको श्रावक शिष्य हुँ। काश्यप र गौतम बुद्धका यस्ता कुरा सुनेका त्यहाँ उपस्थित हजारौं मगधी ब्राह्मण तथा गृहपति महाजनहरूको संशय निवारण भयो। त्यसपछि त्यहाँ रहेका परिषदहरूको मनोभाव बुझी भगवानले दानादिको कथा वर्णन गरे। त्यसको साथसाथै श्रेष्ठोत्तम चतुरार्य सत्यको पनि उपदेश गरे। त्यो उपदेश सुनि राजा बिम्बिसार प्रमुख परिषदका 12 भागमा 11 भाग मानिसहरूलाई निर्मल धर्म चक्षु लाभ भयो। बाँकी 1 भाग मानिसहरूले उपासकत्व प्रतिज्ञा गरे। भगवानको सदुपदेश सुनि साह्रै प्रसन्न भएका बिम्बिसारले अनेक प्रकारले आफ्नो सन्तोष भाव प्रकाश गर्दै भन्थे, जसरी कोल्टो परेकालाई सोल्टो पारिदिँदा, छोपिरहेकाहरूलाई उघारिदिँदा, बाटो भुलेकालाई बाटो देखाइदिँदा र अँध्यारो स्थानमा तेलको बत्ती बालिदिँदा आँखा भएकोले राम्ररी स्पष्ट रूपादि वस्तु देख्न थाल्दछ, त्यसरी नै तपाईँले मलाई अनेक पर्यायद्वारा धर्म प्रकाशित गरिदिनु भयो। अब म भगवानको शरणमा, धर्मको शरणमा तथा सङ्घको शरणमा आउँछु। आजदेखि जन्मभर शरणमा आएको उपासक भन्ने जानी मलाई ग्रहण गर्नुहोस्। भिक्षु सङ्घसहित म कहाँ भोलिको भोजन पनि स्वीकार गर्नुहोस्। बिम्बिसारको प्रार्थना भगवानले तुष्णी भावले स्वीकार गरे। तदनन्तर मगधाधिपति महाराज बिम्बिसार भगवानलाई अभिवादन गर्दै प्रदक्षिणा गरी महलतिर फर्के। भोलिपल्ट राजा बिम्बिसारले नाना प्रकारको भोजन तयार गराई भगवानलाई सूचना पठाए। भगवान पात्र चिवर धारण गरी 1000 जटिल भिक्षुहरू सहित राजभवनमा आए। त्यहाँ आसन ग्रहण गरी राजाले चढाउन ल्याएका उत्तमाति उत्तम भोजन गरे। भगवान प्रमुख भिक्षु सङ्घहरूले भोजन गरिसकेका देखि राजा एकातिर गई बसिरहेका राजालाई यस्तो किसिमको कुरा मनमा उत्पन्न भयो। भगवान सहित यतिका भिक्षुहरू छन्, बस्ने स्थान छैन। मेरो यो वेणुवन त्यत्तिका टाढा पनि छैन, नजिक पनि छैन, आउन जान गर्नलाई कठिन पनि छैन। यही वन भगवान प्रमुख भिक्षु सङ्घलाई परित्याग गरिदिन पाए राम्रो हुनेछ। यस्तो किसिमले विचार गरेका राजाले भगवानको अघिल्तिर गई कलशबाट जलधारा बहाई यो मेरो उद्यान भगवान प्रमुख भिक्षु सङ्घलाई परित्याग गरेको छु भनी दान गरे। भगवानले पनि तुष्णी भावले स्वीकार गरे। बुद्ध शासनको प्रथम जग त्यही वनमा स्थापना भयो। त्यसबेला महाभूकम्प पनि गयो। भगवानले राजालाई धर्मोपदेश गर्दै वस्तु दान मध्ये विहार दान साह्रै उत्तम दान हो भनी आज्ञा गरे। त्यस उपरान्त भगवान भिक्षु सङ्घसहित त्यहाँबाट फर्के। त्यस समयमा राजगृह नगरमा सञ्जय नाम गरेका एकजना परिव्राजक थिए। उनका 250 शिष्यहरू थिए। त्यसबेला उपतेश र कोलित भन्ने 2वटा ब्राह्मण गाउँ पनि थिए। ती दुवै गाउँमा साह्रै नै धनी ब्राह्मणका 2 परिवार पनि थिए। उपतेश गाउँमा बस्ने साहुकी पत्नीको नाम रूपसारी र कोलित गाउँमा बस्ने साहुकी पत्नीको नाम मौटगली थियो। ती दुवै ब्राह्मण पत्नीहरूका एकै दिनमा एक-एकवटा छोरा जन्मिए। उपतेश गाउँमा जन्मेका बालकको नाम उपतेश नै र कोलित गाउँमा जन्मेको बालकको नाम कोलित नै राखियो। ती दुवै ब्राह्मण पुत्रहरू भगवान कहाँ भिक्षु भइसकेपछि सारी ब्राह्मणीको छोरा सारी पुत्र र मौदगली ब्राह्मणीको छोरा मौदगल्यायन भन्ने नामले प्रसिद्ध भएका हुन्। उपतेश र कोलित दुवै साह्रै मिलेका घनिष्ठ साथी थिए। तरुण भइसकेपछि ती दुवै गृह त्याग गरी सञ्जय परिव्राजकका शिष्यहरूमध्ये प्रमुख भइरहेका थिए। एक दिन ती दुवैले यस किसिमले प्रतिज्ञा गरे, हामी दुई मध्ये पहिले जसले मोक्ष धर्म प्राप्त गर्नेछ त्यसले दोस्रोलाई भन्नु पर्दछ।
त्यस समयमा पञ्चभद्रवर्गीय मध्ये सबैभन्दा कान्छो आयुष्मान असज्जी देश भ्रमण गर्दै राजगृहमा पुगेर भिक्षाटन गरी रहेका थिए। उपदेश परिव्राजकले उनी त्यसरी भिक्षाटन गरिरहेको देखेर उनको स्वभावमा सुप्रसन्न हुँदै पछि पछि लागे। भिक्षाटनबाट फर्की एक वृक्षमुनि बसेर भोजन गरिसकेका आयुष्मान असज्जीलाई देखेर परिव्राजकले यसरी प्रश्न गरे, भो आबुसो, तपाईको अनुहार साह्रै प्रसन्न देखिन्छ, के उद्देश्यले तपाईँ प्रव्रजित हुनुभएको? तपाईको गुरु को हुनुहुन्छ? तपाईलाई सबैभन्दा मन परेको धर्म कुन छ? आयुष्मान असज्जीले जवाफ दिए, आबुसो, शाक्य कुलबाट प्रव्रजित भएका महाश्रमण महामुनि एकजना छन्। म उनै बुद्धको शिष्य हुँ। उनी मेरा गुरु हुन्। उनैको धर्म मलाई सबैभन्दा मन पर्दछ। परिव्राजकले सोधे, उनी कुन वादिका हुन्? उनका उपदेश के हो? यस प्रकारको उत्तर दिँदै आयुष्मान असज्जीले सकल बौद्ध सिद्धान्तलाई संग्रह गरी यस्तो श्लोक पढेर सुनाए, ये धम्मा हेतुपभवा तेषं हेतु तथागतो आहा तेषं च यो निरोधो एवं वादी महासमणोति। अर्थात् जुन धर्म हेतुबाटै उत्पन्न हुने हो, जुन धर्मको हेतु तथागतबाट आज्ञा हुन्छ, त्यही हेतुको निरोध पनि आज्ञा गर्ने उनै महाश्रमण हुन्। यस श्लोकका प्रमुख दुई पद सुन्नु मात्रले नै उपदेश परिव्राजकलाई निर्मल धर्म चक्षु प्राप्त भयो। हजारौं प्रकारले त्यस श्लोकको अर्थ गरी बुझी आयुष्मान असज्जले सोधे, आजकल भगवान बुद्ध कहाँ हुनुहुन्छ? यही राजगृहमा राजा बिम्बिसारको वेणुवनमा नै बसेका छन् भन्ने जवाफ पाई ती परिव्राजक आफ्नो साथीलाई दिएको वचनानुसार त्यस उत्तम कुरा सुनाउन जानु पर्यो भनी परिव्राज काराममा गए। प्रसन्न मुख पारी आएका आफ्ना साथीलाई कोलितले सोधे, आज तिम्रो मुख साह्रै प्रसन्न देखिन्छ, तिमीलाई आज अमृत ज्ञान प्राप्त भयो कि के हो? हो साथी, आज मलाई अमृत ज्ञान प्राप्त भएको छ। उपदेशले सबै वृत्तान्त बताउँदै उनलाई पनि त्यही श्लोक पढेर सुनाए। उनले पनि त्यस श्लोकको अर्थ अनेक प्रकारले बुझी निर्मल धर्म चक्षु लाभ गरे। भगवान शाक्य मुनि कहाँ जाने निश्चय गरेका ती दुवैजनाले आफ्नो भरोसामा रहेका 250 परिव्राजकहरूलाई पनि त्यो वृत्तान्त सुनाएपछि तिनीहरू पनि सबै भगवान कहाँ जान तम्से। अनि पछि ती सबै मिली सञ्जय परिव्राजक कहाँ गई उनको अघिल्तिर आफ्ना विचार प्रकट गरे। तिनीहरूका कुरा सुनेका ती सञ्जयको मुटु ढुक ढुक हुन थाल्यो। अनेक प्रकारले उनले आफ्ना ती शिष्यहरूलाई रोक्न खोजे, केही लागेन। आखिर सबै गई छोडे। यसरी शिष्यहरू जम्मै गएका देखि सञ्जयले मुखबाट रगत वमन गरे। ती सबै परिव्राजकहरू वेणुवनतिर हिँडे। तिनीहरू त्यसरी आइरहेका टाढैबाट देखेका भगवानले भिक्षुहरूतिर फर्की यस्तो आज्ञा गरे, त्यतातिर हेर त, उपदेश र कोलित 250 परिव्राजकहरू सहित यता आइरहेका छन्। ती दुवैजना मेरो शासनमा अग्र श्रावक हुनेछन्। तिनीहरूले पनि भगवानको अगाडि पुगेपछि सादर प्रणाम गर्दै प्रव्रज्या र उपसम्पदा मागे। भगवानले आज्ञा गरे, यता आऊ भिक्षुगण, स्वाख्यात धर्म विनयमा राम्रोसित ब्रह्मचर्य पालना गरी दुःखको अन्त्य गर। यही वाक्य तिनीहरूको निम्ति उपसम्पदा भयो। त्यसपछि तिनीहरूलाई भगवानले अनेक तरहले उपदेश दिए। उपदेश सुनि तदनुसार ध्यान गरिरहँदा 1 सप्ताहपछि आयुष्मान मौदगल्यायनको अनन्त रिद्धि बल सहित संसार बन्धनबाट सुविमुक्त युक्त अर्हत फल प्राप्त गरे। 2 सप्ताहपछि आयुष्मान सारीपुत्रले अनेक वेद प्रज्ञा ज्ञान सहित जन्म मरणबाट विनिमुक्त युक्त अर्हत फल प्राप्त गरे। तदनन्तर भगवानले ती दुवै आयुष्मान सारीपुत्र र मौदगल्यायनलाई भिक्षुहरूका अग्र श्रावक स्थानमा प्रतिष्ठित गराए। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्य मुनि गौतम बुद्धको जीवनीको प्रथम खण्डको 11औं र 12औं परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनु हुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविर प्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ।
अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्स्क्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।